हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। यहाँहरूले बीजेटीको इक्जामको फर्म कसरी भर्न सकिन्छ भनेर भनिरहनु भएको थियो, जसको आधारमा आज म भिडियो बनाउँदैछु। सबैभन्दा पहिला तपाईँ ब्राउजरमा जानुहोस् अनि बीजेटी टेस्ट भनेर हान्नुहोस्। यस्तो खालको डिस्प्ले पाउनुहुन्छ। यहाँ माथि सबैभन्दा माथि भएको बीजेटी बिजनेस निहोङ्गो नौरेको टेस्ट हो भन्नेलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि तपाईँले यो डिस्प्ले पाउनुहुन्छ। यो डिस्प्लेलाई स्क्रोल गर्नुहोस्। अलिकति स्क्रोल गरिसकेपछि यहाँनिर देख्नुहुन्छ मौसको मिहो हो। अनि मौसकोमीभित्र गइसकेपछि तपाईँले फेरि अझै एकछिन स्क्रोल गर्नुपर्ने हुन्छ। माथि जिकेन्द्र हास्य देखाइसकेको छ। तल हेर्नुहोस् त पियासोन भुई बीजेटी मौसकोमी साइट हो भनेको छ। त्यहाँभित्र क्लिक गरेर त्यहाँभित्र जानुहोस्। त्यहाँभित्र क्लिक गर्नुहोस्। एकपटक यहाँ क्लिक गरिसकेपछि तपाईँको फेरि डिस्प्ले चेन्ज हुन्छ। यस्तो खालको आउँछ। यहाँ चाहिँ हाई क्योकासिमास गर्नुपर्छ। त्यसपछि तपाईँले अकाउन्टो साकुसेईमा जानुपर्छ है। एकाउन्ट क्रिएट त गर्नै पर्यो इक्जाम दिनको लागि। त्यस कारणले गर्दा अब नेक्स्ट प्रोसेस भनेको चाहिँ तपाईँले अकाउन्ट साकुसेईमा जानुहोस्। यहाँनिर तपाईँको पोलिसी छ। यो पोलिसीलाई पढ्नुहोस्। ट्रान्सलेट गरेर पढ्न सक्नुहुन्छ। र यी टिक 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 लगाइसकेपछि दोइसिमास गरेर यहाँनिर चाहिँ आफ्नो इन्फर्मेसनहरू अब यसरी भर्न सक्नुहुन्छ। फर्स्ट नेम, मिडल नेम छ भने मिडल नेम राख्नुहोस्, छैन भने लास्ट नेम राख्नुहोस्। अनि आफ्नो डेट अफ बर्थहरू राख्नुहोस्। आफ्नो नेमको स्पेलिङ र डेट अफ बर्थ चाहिँ मिस्टेक नहुने गरी राख्नु होला है। प्रायः जसो साथीहरूले चाहिँ मिस्टेक गर्ने समस्या ठुलो हुन्छ। धेरैजनाले बिर्सिन्छु, ला यो हो कि भनेको यो भएछ भन्ने गर्नुहुन्छ। त्यस कारणले गर्दा मिस्टेक नहुने गरी आफ्नो डेट अफ बर्थ, इमेल एड्रेस, आफ्नो नेमको स्पेलिङहरू पासपोर्टमा जे छ त्यो अनुसारले चाहिँ राख्नु होला। कृपया केयरफुल कन्फर्म मेल पनि गर्नुहोस् र नेक्स्ट गर्नुहोस्। अब अनि अकाउन्ट साकुसेई रेन्डाको साकिजियो हो भनेको छ। यसरी चाहिँ नि तपाईँले यहाँनिर गएर निहोन जापानलाई सिलेक्ट गर्नुहोस्। अनि आफ्नो एड्रेसहरू राख्नुहोस्। पोस्टल कोड थाहा छैन भने गुगलमा गएर खोज्नुहोस् अनि यसरी राख्नुहोस्। प्रिफेक्चर, सिटी, आफ्नो एड्रेसहरू कहाँनिर पर्छ, एड्रेस 1, एड्रेस 2, यहाँनिर चाहिँ बान्चेहरू एड्रेस 2मा लेख्नु होला। नम्बरहरू जो भएको हुन्छ हाम्रो एड्रेसको त्यो नम्बरहरू चाहिँ एड्रेस 2मा राख्नुहोस्। अनि त्यसपछि एड्रेस 3मा चाहिँ तपाईँको तातेमुनोको नाम, बिल्डिङको नाम र रुम नम्बरहरू चाहिँ हजुरले यहाँनिर राख्न सक्नुहुन्छ। त्यसरी राख्नुभयो अनि त्यसपछि हजुरले यहाँनिर चाहिँ देनमाबाङ्गो, आफ्नो देनमाबाङ्गो राख्नुहोस्। देनमाबाङ्गो पनि मिस्टेक नगरिकन राख्नु होला। कृपया धेरै साथीहरूले मिस्टेक गर्नुहुन्छ। मिस्टेक नगरिकन देनमाबाङ्गो राख्नुपर्ने जरुरी हुन्छ। त्यसपछि तपाईँले गएर चाहिँ अनि किबोगो भनेको छ, किबोगो चाहिँ निहोङ्गो गर्नु पर्यो हामीले। अनि चुगिए गर्नुहोस्। त्यसपछि तपाईँ यहाँ जानुहुन्छ। यहाँ गइसकेपछि चाहिँ यहाँ यसले तपाईँलाई निहोङ्गोको बारेमा पनि यदि इन्फर्मेसन भर्न चाहनुहुन्छ भने चाहिँ यहाँ निहोङ्गो दिउसो नतोरोकु भनेर भनेको छ। निहोङ्गोमा लेख्न पनि सक्नुहुन्छ, तर अगाडि नै तपाईँले इङ्ग्लिसमा लेख्नु भएको कारणले गर्दाखेरि यहाँ केही नगरेर चुकी गरिदिए हुन्छ। अब हामी गयौँ अर्को यो पेजमा। यो पेजमा चाहिँ नि हजुरले बीजेटी बिजनेस निहोङ्गो नौरेको टेस्ट नो दोइनी योरी इकानोजी हो ओ तेमास भनेको छ। यहाँनिर चाहिँ कहिले तपाईँले चाहिँ इक्जाम दिन चाहनुहुन्छ भनेर एउटा सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै गोगाचुगुरो नो जुक्के हो ओखान गाए तेमास का भन्यो। यहाँनिर चाहिँ यसरी चुगिए गर्नुहोस्। अनि युजर नाम, अब युजर नेम लेख्नुपर्ने हुन्छ। एउटा युजर नेम बनाउनुहोस्। पासपोर्ट बनाउनुहोस्। नबिर्सिने गरी पासपोर्ट बनाउनुहोस् है। आफूलाई सम्झिन सजिलो हुने गरी पासपोर्ट बनाउनुहोस्। त्यसपछि चाहिँ तपाईँले यहाँनिर 3वटा क्वेसनहरू चुज गर्नुपर्ने हुन्छ। जुन क्वेसन चुज गरे पनि हुन्छ, जुन एन्सर लेखे पनि हुन्छ, तर त्यो क्वेसन एन्सर चाहिँ बिर्सिनु भएन है। नबिर्सिने गरी कपीमा टिपोट गरेर राख्नु होला कृपया। यदि पछि फेरि भेरिफिकेसनहरू गर्नुपर्ने बेला भयो भने चाहिँ यो क्वेसन एन्सरहरू चाहिन्छ। त्यस कारणले गर्दा नबिर्सिने गरी गरेर सिउरे बटन थिचिदिनुहोस्। अब त्यसपछि तपाईँहरूले यो डिस्प्ले पाउनुहुन्छ। अब बिजनेसको टेस्टको चाहिँ यहाँनिर आफ्नो ल्याङ्ग्वेज चुज गर्नुपर्ने हो, तर हाम्रो चाहिँ नेपाली ल्याङ्ग्वेज नभएको कारणले गर्दा हामीले यहाँनिर सोनोता, यहाँनिर चाहिँ हजुरले सोनोतामा गएर क्लिक गर्न सक्नुहुन्छ। सोनोतामा जानुहोस्। सोनोतामा क्लिक गर्नुहोस्। सबैभन्दा लास्टमा छ। विभिन्नहरू राखेको छ यहाँनिर होइन। अनि सोनोतामा गर्नुहोस्। सोनोतामा गरिसकेपछि तपाईँ अब के हुनुहुन्छ, गाकुसे हुनुहुन्छ कि सेमङ्गाको पढ्दै हुनुहुन्छ कि काम गर्दै हुनुहुन्छ, त्यो अनुसारले चाहिँ चुज गर्नुहोस्। अनि कसरी थाहा पाउनुभयो भन्दा वेबुदे केन्साको सिता गरे हुन्छ। बीजेटी किन दिन चाहनुहुन्छ,
मैले चाहिँ आफ्नो जीवन सही जिउन थामेँ भने तपाईँले माथिका रिजनहरू हेरेर गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ नम्बर र मेल राखेर छुकी बटन थिच्नुहोस्। अब फेरि यहाँनिर एउटा पोलिसी आउँछ। यो पोलिसीलाई पनि तपाईँले सर पढ्न सक्नुहुन्छ। पढिसकेपछि चाहिँ दोइसी मास गरिसकेपछि यहाँनिर तपाईँको आफ्नो अघि नै भन्नुभएको एड्रेसको नजिकमा कहाँनिर टेस्ट सेन्टर छ त्यो आउँछ। एउटा चुज गर्नुहोस् र अगाडि बढ्नुहोस्। त्यसपछि तपाईँको डेट सिलेक्सनको ठाउँ आउँछ। डेट सिलेक्सन गरिसकेपछि हजुरले अनि टाइम अझै कुवासीको टाइम हेर्न सक्नुहुन्छ। कुन टाइममा दिन मिल्छ तपाईँलाई त्यो टाइम अनुसारले चाहिँ एउटा टाइम सिलेक्ट गर्नु होला यसरी। अनि त्यसपछि चाहिँ हजुरको अब सबै टाइमहरू हेरिसकेपछि अब नेक्स्ट भनेको साइडमा भएको यो यहाँको सुरु बटन थिच्नुहोस्। यो यहाँको सुरु थिचिसकेपछि तपाईँले यो यस्तो कार्ड पाउनुहुन्छ। यसमा तपाईँको बिजेटी इक्जाम भरेको इन्फर्मेसनहरू आयो। एड्रेसहरू ठिक छ छैन, नाम, डेट अफ बर्थ सबै ठिक छ कि छैन भनेर। अनि 8000 पनि आयो। अब चुकिए बटन थिच्नुहोस्। त्यसपछि यहाँनिर तपाईँको पेमेन्ट हो आउँछ। पेमेन्ट होमा चाहिँ कार्डबाट कसरी पेमेन्ट गर्ने भन्ने कुराहरू छन्। यसरी तपाईँले बनाएर चाहिँ कार्डबाट पेमेन्ट गर्न सक्नुहुन्छ। मास्टर कार्ड, भिजा कार्ड, यहाँ देखाइएका कार्डहरूबाट चाहिँ पेमेन्ट गर्न मिल्छ। त्यस कारणले गर्दा चाहिँ यसरी तपाईँले सबै पेमेन्टको प्रोसेस पनि गरेर अगाडि बढ्न सक्नुहुन्छ। यति गर्नुभयो भने तपाईँको बिजेटीको इक्जाम फर्म तपाईँले मौजकमी गर्न सक्नुभयो। अब नेक्स्टमा चाहिँ इक्जाम सेन्टर कहाँनिर छ, तपाईँको मेलमा पनि मेल आएको छ होला। तपाईँले राख्नुभएको मेलमा यसरी मेल पनि आउँछ। त्यस कारणले गर्दा आफ्नो मेल चेक गर्नुहोस् र यसलाई तपाईँले प्रिन्ट गरेर इक्जाम दिन जाँदाखेरि लिएर जानु पनि सक्नुहुन्छ। एड्रेसको लागि पनि यसरी तपाईँले झोकको सुरु गर्नुभयो भने तपाईँको प्रोसेस सकिन्छ। सजिलो छ साथीहरू, धेरै गाह्रो छैन। अकाउन्ट क्रिएट गर्दा मात्रै अलिकति ध्यान पुर्याउनु भयो र आफ्नो इन्फर्मेसनहरू मिस्टेक नगरिकन राख्नुभयो भने तपाईँको बिजेटीको इक्जामको फर्म भर्न सकिन्छ। एड्रेस दिनुभएकै भरमा साइटभित्रबाटै तपाईँलाई पाइपर्ने सेन्टर पनि यो साइटले आफै फालिदिन्छ। त्यस कारणले गर्दा ला कहाँ होला, कसरी खोज्ने, सेन्टर खोज्ने कसरी होला भनेर चिन्ता गर्नै पर्दैन। अकाउन्ट क्रिएट गर्दै जानुहोस्, इन्फर्मेसन भर्दै जानुहोस् तपाईँलाई, अनि नजिकैको पाइपर्ने सेन्टरले दिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अन्तिमसम्म हेर्नुभयो, धेरै धन्यवाद। अब यदि तपाईँले यो हेरिसकेपछि बुझ्नु भएन भने कृपया www.gapjapan.org लगइन गरेर त्यहाँबाट चाहिँ तपाईँले 30 मिनटको काउन्सेलिङ भिडियो को लागि एपोइन्टमेन्ट बुक गर्नुभयो भने हामीले तपाईँलाई त्यो 30 मिनटको काउन्सेलिङ भिडियो मार्फत कसरी फर्म भर्ने, कसरी कहाँ जाने भनेर फेरि 1 by 1 स्टेपहरू सिकाउनेछौँ। अन्तिमसम्म हेर्नुभयो, धेरै धन्यवाद। जय होस्। Like, comment, and subscribe.